Ma, Nepali comedian, actor, singer, model, Manoj Gajuriel sir lai aapno performance dinuna hardik nimantrana gardachu. Manoj Gajuriel sir. Good afternoon, ladies and ladas. Yes. Santa Laure College, sorry. I am not good in English, I am sorry. यसो हेर्दाखेरि शान्त लाउरे कलेज जस्तो देखियो. यस सेन्ट लरेन्स कलेजमा पढेर भोलि यो देशको डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, व्यापारी बन्ने, कर्मचारी बन्ने सपना देखेका, त्यसै गरी भोलि यो देशको प्राइम मिनिस्टर र प्रेसिडेन्ट बन्न देखेका सम्पूर्ण भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु भनेर भन्न मन लागेको थियो. यस्तै मतिले प्रेसिडेन्ट, प्राइम मिनिस्टर, उद्योग धन्दापति होइन अरबपति हुन सकिन्छ. मैले अघि एउटा भाइले सोधेँ, भाइ काठमाडौँमा सयौँ कलेज छन्, तिमी यही शान्त लाउरे के अरे सेन्ट लरेन्स कलेजमै किन पढ्यौ. मैले त सोचेको थिएँ दाई म यो देशको प्रधानमन्त्री बन्न चाहन्छु, द्याट्स वाइ आई एम हियर इन दिस कलेज भन्छ भनेको, बिकज अङ्कल युएसको भिसा चाँडै लाग्छ नि त. अर्को बाबुलाई सोधेँ, बाबु प्लस टू सिद्ध्याएर तिमी के गर्छौ. बाबुले भन्यो, अङ्कल म 2 वर्ष प्लस टू पढ्छु, त्यसपछि 6 महिना ल्याङ्ग्वेज पढेर कोरिया जान्छु. यसमा कलेजको दोष छैन, विद्यार्थीको पनि दोष छैन, दोष छ त यो देशको दोष छ, शैक्षिक व्यवस्थाको दोष छ. यो देशमा शिक्षा कसले सिटी बजाएको? प्लिज नो सिट्ठी, प्लिज नो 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 नो. सिट्ठीको बारेमा थाहा छ? डु यु नो द साइन्स अफ सिट्ठी? डु यु नो द साइन्स अफ जिब्रो पड्काइङ? Do you know the science of आँखा झिम्किङ? These all are about opposite sex. पुरुषले महिलालाई, महिलाले पुरुषलाई सिटी बजाएको सुहाउँछ, तर एउटा पुरुषलाई अर्को पुरुषले सैय पार्दा मान्छेले राम्रो सोच्दैनन् नि बाबु. ओके, सो म तपाईँको अनुहारमा त्यो नेपालको भोलि देखिरहेको छु, तर के गर्ने, यो देशमा राम्रो होस् भनेर नयाँ नयाँ व्यवस्था ल्याइयो, तर न सङ्घी यता भो न सङ्घी उता भो, न सङ्घी यता भो न सङ्घी उता भो, उल्टै देश विदेशीको जुत्ता भो, नेता त्यही जुत्ताको फिता भो. यस, मैले सोधेँ बाबु प्लस टू गरेर कागज के गर्छु, भाइले भने म ल्याङ्ग्वेज पढ्छु र कोरिया जान्छु. द्याट मिन कोरिया जानु नराम्रो होइन, कोरिया जानु नराम्रो होइन, कोरिया पठाउनु नराम्रो. जाने कोरिया जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, तर कहिले जाने? मेरो सपना छ त्यतिखेर जाने, त्यसरी जाने कि नयाँ नेपाल यस्तो बन्छ, लाग्छ बारम्बार हिमाल पहाड हेर्न जान्छौँ चढी केबल कार, सुरुङ खन्छौँ सडक बन्छन् पहरा सरर, टुरिस्ट बनी युरोपतिर घुम्ने हरर. आज सर केशव सर अगाडि हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, तारा सर हुनुहुन्छ. तारा सर मेरो पुरानो साथी, हामी सँगसँगै पढेको र सँगसँगै यहाँभन्दा पहिला एउटा कलेजमा पढेको थियौँ. म पनि त्यो दिन सम्झिरहेको छु, म पनि म्यानेजमेन्टको टिचर थिएँ. हे होइन साँच्ची, भलै म्यानेजमेन्ट गर्न जानिन, त्यो आफ्नो ठाउँमा छ, जान्नु र पढाउनु फरक चिज हो. जो मान्छेले अर्कालाई सिकाउँछ आफू जान्दैन, अर्कोबाट सिक्नुपर्छ, द्याट्स इज द रियालिटी अफ लाइफ. फर्स्ट डे कलेजमा गएँ, दुईवटा विद्यार्थी थिए म्यानेजमेन्टमा, सोधेँ राजु भन त तिमी ठुलो भएर के गर्छौ, के बन्छौ, के चाहन्छौ. राजु भन्छ, सर
म डाक्टर बन्छु, पैसा कमाउँछु, गाडी किन्छु, सेवा गर्छु, हस्पिटल बनाउँछु, संसारभरि घुम्छु। मैले सोधेँ, अनि भन त सरिता तिमी के बन्छौ? सरिता भन्छ, सर म त त्यही राजुको श्रीमती बन्छु। यो अर्काको पछाडि ल्याएर प्रगति हुँदैन, आफ्नै सपना आउनुपर्छ। र त्यो सपना भनेको निधार होइन साथी, आँखा खोलेर देख्नुपर्छ। आँखा खोलेर देखेको सपना सधैँ पुरा हुन्छ। सर म नेपाली टिचर भएको त प्रिन्सिपल सरलाई थाहा छ नि, म पहिला टिचर थिएँ। टिचर यस्तो नमिठो गाली खायो दोस्रो क्लासमा भने भाइ बहिनी पपुलेसन बढाउँदै थिएँ। भाइ बहिनी हो भन त हामीलाई गाईले के दिन्छ? के दिन्छ? स्याबास भन त हामीलाई कुखुराले के दिन्छ? स्याबास। अनि भन त हामीलाई खसीले के दिन्छ? स्याबास। ल सबैले भन त हामीलाई गधाले के दिन्छ? भनेको होमवर्क सर। म उनीहरूको जीवन सुधार्नका लागि मेरो जिन्दगी बिगाएर पढाउँदैछु भन्छन् मलाई गधा। मलाई पनि झनक्क रिस उठ्यो। त्यसपछि मैले कमेडी छोडेर खलासीको काम गर्न थालेँ। को हाँस्य खलासी भन्दा? प्लिज कामलाई सम्मान गर्नुहोस्। यस आई वाज खलासी आफ्टर द टिचर। मान्छे हाँस्छन् के मनोज गजुरेल खलासी? म गर्वले भन्छु यस आई वाज खलासी। किन थाहा छ? मेरो जीवनको आफ्नै आइडियोलोजी छ साथी। भगवान भन्छन् नि, भगवान ईश्वर, ईश्वर कहाँ बस्छ? ईश्वर त्यही बस्छ। ईश्वर बस्दछ उसैको समीपमा, गर्दछ विश्वास जसले श्रम र सीपमा। ईश्वर बस्दछ उसैको समीपमा, गर्दछ विश्वास जसले श्रम र सीपमा। ड्राइभर खलासी वेटर पाइलट हुन् वा जहाज उडान भरुन, काम इज काम। यस ड्राइभर खलासी वेटर हुन् वा जहाज उडान भरुन, कर्मशील हात लाई सबले सलाम गरुन। यस मैले आशा गरेको थिएँ यो कलेजका विद्यार्थी देशमै बस्छु अङ्कल, देशकै सेवा गर्छु। तर त्यस्तो नभनेपछि मैले हात उठाएँ, बेटा म भन्दिनँ यही देशमा बस्छौ। तिमी जहाँ जान्छौ जाऊ, जे गर्छौ गर, जे बन्छौ बन, तर सधैँ हृदयमा नेपाल राख्ने गर। देश बचाउने भन्छन् नि सर, म त टोपी लाउँदा मात्रै देश बच्छ भन्दैन। दौरा सुरुवाल एक दिन, अरू दिन सर दौरा सुरुवाल आउनु छ कलेजमा, एक दिन दौरा सुरुवाल लाएर पनि राष्ट्रियता बच्दैन। देश बचाउने भनेको भाषा बचाउने हो, वेयर एभर यु आर, बिकज भाषा बाँचे देश बाँच्छ, भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति हामी बाँच, देश बाँचे जाति हामी बाँचे देश बाँच्छ, बाँच्छन् छोरा नाति। अच्छा यसो परिचय गरौँ है, को सबै काठमाडौँको हो कि भेली बाहिर हो ओरिजिन? बाबाको घर कहाँ, मूल घर कहाँ, पाड घर कहाँ? ओके पूर्व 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 झापा, झापाबाट कोही छ? एनीवन फ्रम झापा? ओके खोटाङ, भोजपुर, काठमाडौँ, पोखरा? ओके धेरै ठाउँबाट हुनुहुन्छ। यस नेपाल यति विविधताले भरिएको छ नि साथी, प्रत्येक 500 किलोमिटरमा फरक लवज छन्, प्रत्येक 500 किलोमिटर फरक शैलीहरू छन्। ती फरक फरक बीचको एकता नै नेपाल हो, जुन यो कलेजमा मैले देखेँ। साँच्चैकै यो राष्ट्रले सिक्न लायक चिज हो। अब कहिलेकाहीँ को मान्छे कहाँको कन्फ्युज हुन्छ, सिकिरहनु होला यो साइन्स अफ कमेडी। मान्छेको एक्सेन्ट हेरेर त ठ्याक्कै थाहा पाइन्छ झापाको कहाँ हो, सोध्नै पर्यो त झापाको हो भने। भाइ के छ हालखबर भन नि, ठिकै छ नि त हौ, त्यो हौ आयो भने झापाली भइहाल्छ। फेरि यति यति इजी छ नि,
अब जस्तो क्याट साइड थाहा छ, क्याट साइड, डु यु नो क्याट साइड? खास यसको पपुलर शब्द चाहिँ काठे हो, सिधै भन्जा रिसाउँछ न, क्याट साइड भन्नुपर्छ त्यसलाई। हाम्रो काठको आफ्नै लवज छ केशव सरलाई, सुन्नु न, जाने आउने बस्ने एकार हुन्न यहाँ काठमा, यहाँ जानी आउने बहनी केटीकेटी हेर्ने कलेजमा हुन्छ नि, अरूतिर, यहाँ काठमा हुँदैन, कलेज आ क्याम्पस आ, अनि छोरी कहाँ छ, इन्टरनेट आ। हाम्रो यति विशाल विविधता छ। अब लमजुङ तनहु चितवनबाट एनीवन फ्रम द्याट पार्ट अफ नेपाल, त्यहाँको झन् यति मजा आउँछ। अब बिहनु आहा, बिहनु आहा, विष्णु आएको छ भने त्यहाँ विष्णु पनि हुँदैन, अ बिहनु कृष्ण भन्नु पर्यो, त्यो भेगमा कृष्ण हुँदैन, अ किहिन के हा भोग्ला हा, ए लन्चको टाइम 12 बजे तोके हा डेढ बज्न ला हा। मतलब विविध भाषाभाषीको देश छ क्या हाम्रो नेपाल। त्यसले गर्दाखेरि जस्तो यो कृष्ण भन्छ नि सर, यही शब्द पनि विभिन्न भेगमा विभिन्न तरिकाले उच्च, कृष्ण कृष्ण कोही छ कृष्ण, अब त्यही कृष्ण झापा भने ओ कृष्ण, अब त्यही कृष्ण उता पोखरा पो भने ओ कृष्ण, अब प्रेम छ भने झापामा ओ प्रेम हुन्छ नि, उता राप्तीमा प्रेम हुँदैन ओ प्रेम, यहाँ ब्लड तात्छ नि, त्यहाँ ब्लड तातेँ मेरो ब्लड तातेर। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा काठमाडौँको स्याङ्जा कठै भन, सप्तरीमा बाढी आउँदा कर्णालीमा पहिरो, जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो। म धेरै प्रोफेसनमा लागेँ जीवनमा, म यस आइएस खलासी, मान्छे भन्छ खलासीलाई डोमिनेट गर्छ, म भन्छु प्लिज खलासी जस्तो इजी काम संसारमा के पनि छैन। विद्यार्थीलाई पढ्नु पर्यो, जागिर निकाल्नु पर्यो, अनुभवीलाई ग्राह्यता भन्छ बजियाले, फेरि अब अनुभव दिने ठाउँ दिँदैन अनुभवीलाई ग्राह्यता भन्छ। टिचरहरूलाई महिना दिन कुर्नु पर्यो, तलब पनि 3 महिनाको 1 महिना बनाएर देलान् कि कहीँ कहीँ। खलासी भनेको यति इजी काम हो नि, खलासी भनेको खायो लायो सिद्ध्यायो। म त खलासी भनेको सिङ्गो जीवन दर्शन जस्तो लाग्छ क्या, हिजो बितिसक्यो भोलि आएकै छैन साथी, अहिले मोजगर। म खलासी थिएँ, मेरो गाडी माइक्रो चल्थ्यो चाबेलदेखि कलङ्कीसम्म, खलासीको काम त। खलासीलाई पूर्वमा के भन्छ झापामा थाहा छ? झापा झापा, झापाको आफ्नै हुन्छ नि भाषा, फेरि झापा इज द डिफरेन्ट डिक्सनरी। ल्याङ थाहा छ नि, ल्याङ, ल्याङ इज फ्रम झापा, ल्याङ इज ओन्ली इन झापाली डिक्सनरी, वेन ल्याङ कम टु काठमाडौँ एन्ड इन लम्बिङ एन्ड ल्याङ ल्याङ। खलासीको झापाली भाषा सुई ड्याप भन्छ, सुई सुई ड्याप ड्याप भन्छ, यस आई वाज सुई ड्याप। गाडी गौशालादेखि कलङ्की चल्थ्यो, मैले चोकै पछि सुई सुई ड्याप ड्याप पार्नुपर्ने। एक दिनको घटना साथी, एकछिन हृदयले सुन्नु है, एकछिन फेस हाँस्ने जोक भएर युट्युबमा टिकटक छैन है, किन फुङ्ग मलामी गरेर फरेको जस्तो अनुहार भनेको टिकटक नभएर छ। एउटा चिज भन्छु ल, यो मन्त्र लिनु जीवनमा, एकछिन फेस हाँस्ने जोक युट्युबमा टिकटकमा वाट्सएपमा स्न्यापच्याटमा इन्स्टामा जति पाउनुहुन्छ, तर मन हाँस्ने जोक नि कहिलेकाहीँ मात्रै सुन्न पाउनुहुन्छ। र आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको मन हँसाउने मान्छे तपाईँको अगाडि उभिएको छ, मनले सुनिदिनु होला। मैले धेरै ठाउँ भने यस सोसियल मिडिया प्रयोग गर्नुपर्छ, म पनि सोसियल मिडिया प्रयोग गर्छु, तर यति हो कि सोसियल मिडियाले हामीलाई प्रयोग नगरोस् जस्तो अहिले हामीलाई गरिरहेछ। मेरा यार टिकटकमा 5,000 फलोअर छन्, अघिल्लो दिनसम्म पुरा धम्की दिएर भोलि बिहान डिप्रेसन, टिकटक बन्द भयो।
अगले दिन से मेरा 7 लाख फॉलोअर सब्सक्राइबर थे फेसबुक में। पर्सिपल्ट काम यो ट्रोल तो एक रात में हिरो एक रात में जीरो बनाई दी मीडिया ने तो अगिलो दिन से मेरा 7 लाख मान्छेले वा मनोज दाई भन्थे भोलिपल्ट तीन ही 7 लाख लगाए गर्न थाले। डोन्ट ट्रस्ट द फॉलोअर एंड अफ सोसाइटी सोशियल मीडिया किनभने नि टिकटक का साथी न जन्ती न मलामी। टिकटक का साथी न जन्ती न मलामी फेसबुक को माया फेस टू फेस में खरानी। यस आई वाज टू इडैप गाड़ी अगाड़ी बढ़ो चाबेल बढ़ो आयो बनेश्वर त्या रोक्नु पर्यो मैले त सही ढ्याप ए बनेश्वर छ। एकजना टाक्क दारी पालेको टिकोसिको लागेको टोपी बाङ्गो परेको बुढो बुढो मान्छे उत्रिनु भयो। पन्जाबी थियो त्यो एकजना तिनजना नेपाली पन्जाबीले अचम्म लागेछ त्यो पेसेन्जरलाई हेर्नु भयो मलाई हेर्नु भयो मलाई हेर्नु भयो। उसलाई के लागेछ भने यो खलासीले चिनेको मान्छे रहेछ यो उत्रिने चाहिँ अनि यसको नाम चाहिँ बानेश्वर रहेछ जस्तो रामेश्वर श्यामेश्वर भने जस्तो। गाडी अगाडि बढ्यो ए मैती देवी त्यहाँ पनि मट्टी मैती जस्तै देवी टाक्क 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 ठ्यास उत्रिन्। पन्जाबीले झन् छक्क पर्छ यसले सबैको नाम थाहा रहेछ अरे यसलाई सीता देवी गीता देवी जस्तै मैती देवी जस्तो रहेछ उसलाई। आयो पुतली सडक सी ढाप ए पुतली सडक त्यहाँ पनि राम्री पुतली जस्तै नानी टक्क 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 उत्रिन्। अचम्म लागेछ उसले के लागेछ यो चाहिँ काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ सबैको नाम कण्ठ छ। मलाई सोध्यो पन्जाबीमा वे मुन्डे तुम त हरेक पेसेन्जरका नाम पनि जान्थ्यो हो भाइ। मैले पनि हाँ पाजी जान्ता हुँ जान्ता हुँ। नेपालीले पाजी भन्यो भने मार्छ नि फेरि थाहा छ नि होइन नेपालीमा पाजी। पन्जाबीमा चाहिँ दाई भाइले मिल्छ नेपाली ए पाजी भन्नु त गदाको बच्चा भयो नि त। मैले पनि हाँ पाजी जान्ता हुँ। गाडी अगाडि बढ्यो पुग्यो सिंह दरबार त्यहाँ पनि त रोक्नु पऱ्यो नि त पहिला रोक्न दिन्थ्यो के अहिले चाहिँ मैला ट्राफिक मात्रै आएछ कालले छोड्ला लाइसेन्स तिनीले छोड्दैन फेरि ए सिंह दरबार भनेको पन्जाबी त्यहाँ उत्रिनु रहेछन्। यस्तो गाली गरे सर ओए मेरा नाम तो सुल्टा बोला कर ओए मेरा नाम तो सुल्टा बोला कर ओए सड्डे नाम सिंह दरबार नहीं दरबार सिंह होए। दुई तिनवटा क्वेसन यहाँ भाइहरूले गरिदिनु पछाडि अङ्कल अङ्कल दुईवटा क्वेसन छन् भन्नु भाइ म क्वेसन टिप भन म आन्सर दिन्छु स्टेजमा भनेको छु। मलाई पहिलो क्वेसन भन्नुभएको थियो अङ्कल तपाईँले त्यो नेतालाई अगाडि राखेर व्यङ्ग्य गर्नुहुन्छ त्यस्तो गर्दा तपाईँलाई नेतादेखि डर लाग्दैन। मनोज गजुरेल झापाली हो नै नै झापाली भयो भने बेहोरा झापाली जस्तो छैन नडराए हुन्छ। यस मलाई धेरै ठाउँ सोध्ने यही प्रश्न हो तपाईँलाई डर लाग्दैन। म भन्छु मनोज गजुरेलको शब्द कोषमा सत्य बोल्नु पर्दा डराउनु पर्छ भने कुनै पनि त्यस्तो शब्द छैन। मलाई डरै लाग्दैन सर यहाँ कसैले बन्दुक सोझ्याओस् न म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यो ट्यालेन्टसिप हजुरलाई पाइँदैन। अनि अर्को सोच्नु मनोजी के अरे ए मनोज सर यो तपाईँ जोसँग पनि अनुहार मिल्छ ट्रम्प बने ट्रम्प जस्तै मोदी बने मोदी जस्तै यसको रहस्य के हो भनेर यसो स्माइली आएला छ। यस धेरैजनासँग अनुहार मिल्छ सर म टिचरले सोध्नु भएको रहेछ सर अब मलाई धेरैजनाले हो दुनियाँसँग मेरो अनुहार मिल्छ अब कसरी मिल्छ त भन्न सक्दिनँ सर तर यति चाहिँ कन्फर्म भन्छु यसमा मेरो माता पिताको कुनै पनि दोष छैन सर। अब करोडका कुरा होइन बाबु अब अरबका कुरा गर्नुपर्छ किनभने करोडका कुरा गर्नेहरू रोडमा पुगिसके करोडका कुरा गर्नेहरू रोडमा पुगिसके फर्कनै नसक्ने गरी मोडमा पुगिसके अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ अब टेन्सनका होइन साथी खुसी र गर्वका कुरा गर्नुपर्छ। म यो विद्यार्थी भाइ बहिनीले देखिरहेको छु को फेरि चाप भनेर बच्चालाई हप्काउनु हुँदैन है यो सरहरूलाई भनेको मैले
अझ मिसरलाई भनेको बच्चालाई हप्काउने होइन ए चुप ला भन्ने होइन यही चीज मिठो पारामा नजाने पनि एउटा अंग्रेजी गुसाएर बेटा वुड यु माइन्ड टु शट अप योर थुत्नु प्लिज ऊ आफै साइलेन्ट गर्छ आजकल यो बच्चाहरूलाई ट्रिट दिने तरिका एकदम चेन्ज भएको छ हुन त अब एउटा युग त्यस्तो भइसक्यो पहिला पहिला बाबुआमाले सबै कुरो बच्चालाई कन्ट्रोल गर्थ्यो तर आज मोबाइल बिग्रियो इमेल ह्याक भयो या सोसियल मिडियामा कुनै टेक्निकल प्रब्लम आयो अब भविष्य कता जाला भन्ने कुरा हामीले सिक्ने होइन बच्चाहरूबाट सिक्नुपर्छ उनीहरू पनि राम्रा सिक्का लागे बच्चा पनि हाम्रा गुरु हुन् म यी भविष्यका गुरु र वर्तमानका गुरुलाई सम्मान गर्न चाहन्छु मनोज गजुरेल आउनु क्यारिकेचर नसुन्नु यो त मजा भएन एम आई राइट या यु आर राइट बट आई एम लेफ्ट ओके ओके मलाई धेरैले सोच्छन् तपाईँको डाइरेक्ट चाहिँ नेतासँग फेस टु फेस कुरा भएको छ कि छैन आज म पहिलोपटक सुनाउँदैछु मोदीसँग मेरो कुरा भयो हिजो हे होइन साँच्चै होइन मोदीसँग कुरो भयो यार मेरो भलै मेरो देशको हितमा त्यति राम्रो काम गरेनन् कहिले नाकाबन्दी लाउने कहिले नेता चेन्ज गर्ने कहिले सत्ता परिवर्तन गर्ने तर उनको देशमा चाहिँ धेरै सम्मान गर्दा रहेछन् तर जोस् मोदी इज द लिडर अफ द एसिया वर्ल्ड भइसक्यो नि त मोदीको भिडियोमा कल आयो भाइबरमा सुरुमा त मलाई विश्वासै लागेर मोदीको कल इम्पोसिबल अनि ट्याक्क भिडियो कल नि पहिला कल आएको अनि भिडियो नि हेर्नु पऱ्यो भिडियो प्ले गरेर ट्याक्कै मोदी छन् मेरो त सातो पुत्लो गइगयो नि त डराउने मान्छे त होइन है फेरि थुरथुर काँपे पनि मलाई डर चाहिँ पटक्कै लाग्दैन फेरि अब मोदीको भिडियो छ के भन्ने भन्ने अब हिन्दी त्यही अलिअलि आउने त्यो पनि चिप्लियो त्यहीँबाट हिन्दी ककललाई आउँछ ल अब म दुई तिनवटा कुरा गर्छु मोदीलाई भेट्नुभन्दा पहिला भाइहरू धेरैजना अब इन्डिया जाँदैनन् कि कोरिया जान्छन् कि अस्ट्रेलिया जान्छन् कि अमेरिका जान्छन् अलि पैसा टन्न हुनेहरू चाहिँ दुवै देशमा जालन् कम पैसा हुने साउदी कतार मलेसिया कोरिया जालन् अब यो साइन्समा पनि म्यानेजमेन्टमा पनि ह्युमेनिटिजमा पनि तत्त देशका भाषा पनि अलिअलि सिकाइदिनु पर्छ कम्ती जापान गएका बेला ओहायो गजै मास अगेङ्की देशका दैजु देशका वो गरे मास त कम्तीमा दसवटा शब्द सिकेर जानुभयो भने तपाईँले भोकै मर्नु पर्दैन क्या दसवटा तत्त देशको भाषा सिक्नुहोस् बाँकी ब्रोकन हाल्नु न आई इट राइस बुझो नि त यसो भने त बुझो इट भने बुझो राइस भने बुझो त जापान जानु भने ओहायोको चाहिँ जापानिजहरू कस्तो मिठो कल्चर लाग्छ क्या सर मलाई है जस्तो सानो कुरोमा पनि एक्साइटमेन्ट आउनु होम त नि भनेको ए हो भने के एकपल्ट म जापान गएको थिएँ त्यो ठुलो ठुलो ठाउँ ठुलो सहर म नेपाली बसेको घरबाट यसो बाहिर निस्क्यो भने हराइछु के हराएको पनि त्यही घर वरिपरि मात्रै नयाँ भएर कहाँ गएँ गएँ अब नेपालमा भए म हराएँ दिदी यो देखाइदिनु न एउटा पसलमा गयो भने नर्मल्ली के हुन्छ ग्राहक अनुसार सकिएपछि अहिले नर्मल्ली हामी हेल्प गर्दैनौँ नि त होइन किन हामी वीर नेपाली हो झुक्न जाने कि छैन त्यो जापानिजको रेस्पोन्स हेर्नुहोस् कार्ड बोकेको थिएँ आफूलाई जापानिज नआउने यसो देखाएँ नेपाली रेस्टुरेन्ट सर एक्सक्युज मी भनेको यसो हेर पसलमा लाइन छ ग्राहकको हामी भए ग्राहक छोडेर कसैले सहयोग गर्छ उसले के भन्छ अचोत्तो मते नै एकछिन पर्खियाई भने अचोत्तो मते नै ग्राहकलाई उत राखो अब मेरो ठेगाना हेरो अब रेस्पोन्स हेर्नुहोस् है अनु सूर्य रेस्टुरेन्ट न सूर्य रेस्टुरेन्ट भने नेपाली हो सूर्य रेस्टुरेन्ट न दोको दोको नि अब ज्वरो आयो त्यसलाई चुत्तो चुत्तो नि ऊ गर न है चुत्तो नि घरमा फोन गर्छ श्रीमतीलाई है सुमसन अनि कुरेवा गइदिनु हुने होस् मस एउटा विदेशी यहाँ आएको छ चुत्तो आउने होस् मस यहाँ आइज आइज हेल्प गरौँ भनेर बोलाउँछ श्रीमती घरमा बच्चा छोडेर आउँछ अनि श्रीमतीलाई पसलमा त्यो सटर बन्द गर्छन् र दुईजनाले खोज्दै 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 नेपाली रेस्टुरेन्टमा पुगेर उल्टै मसँग माफी माग्छ गोमन्य है तँलाई ढिलो गऱ्यौँ है गोमन्य साय गोमन्य साय कल्चर भनेको हामीले अरूबाट नि सिक्नुपर्छ के तपाईँ अरब जानुहुन्छ धेरै
दसवटा सेन्टेन्स सिकेर जानु न त भोकै मरिन्छ क्या वहाद इतना न तला त खाम्स अरवा एरनान सिक्नु पर्यो अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम बिस्मिल्लाहिर रहमानिर रहीम सिक्नु पर्यो चाइना अब बुमिङ कन्ट्री चाइना चाइनिज पनि सिक्नु हो क्या खालि इङ्ग्लिस स्पेनिस मात्रै जग्गा सिङ्गाता भनी हा घोसी छि हाउ मुसु मुसु कति मिनट भयो तेरो बासको चाहिँ झोसौँ भोकले मारिसक्यो त सिङ्गे हो यो सो म यही भन्न चाहन्छु कि तपाईँले आफ्नो भाषा पनि सिक्नुहोस् अरूको भाषा पनि सिक्नुहोस् किनभने मातृत्व मातृभूमि र मातृभाषा मदरल्यान्ड मदर टोन र मदरहुड जब बिर्सन्छन् हाम्रा नानी सम्झौँ सर हाम्रो सारा लगानी भयो बालुवामा पानी अब दुई मिनटमा क्यारी खिच्छ सिद्ध्याउनु पर्यो त्यसपछि म मेरो सटर बन्द गर्छु त्यसपछि सिद्धान्तको लडाइँ लड्न बाहिर जानुपर्छ ओके मोदीसँग मेरो भेट भयो मैले मौका यही हो भाइ थुरथुर काँप्दै नडराइ सोधेँ मोदीजी आप कहते हैं नेपाल और भारत बीच में रोटी बेटी का सम्बन्ध है लेकिन आप कहिले नाकाबन्दी लाउँते हैं कहिले नेपाली जनतालाई नेपालभित्र घुसेर आर्मीले मार्ता है ये क्या है मोदीजी भनेको मोदी के भन्छन् मित्रों हमारे सेना ने आपके नेपाल को आदमी को नहीं मारा है क्यों नहीं मारा है मोदी जी वहां कंचनपुर में देखिए आपका सेना नेपाल के अंदर घुस कर गोली मार रहे हैं नहीं मित्रों हम दावे के साथ कहते हैं वो गोली हमारे सेना ने नहीं मारा है मलाई पनि झनक्क बाउन्डको रिस उठ्यो हेर्नुहोस् बाउन्ड रिसाको देखाएछ छैन अब म आज देखाइदिन्छु बाउन्ड रिसायो भने नि यो यो बौद्धमा छैन कलेज बाउन्ड रिसायो भने नि केही पनि गर्दैन हान्न हान्न खोज्छ तर पछि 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 ठोक्दै त ठोक्दैन होइन यसो आफूले जितिन्छ भने दुई चार मौका ठोकी पनि हाल्छ होइन यसले मेरो ढाड सोझ्याउँछ जस्तो लाग्यो नडराइकन भागिहाल्छ सो मलाई पनि झनक्क बाउन्डको रिस उठ्यो मैले मोदीजीलाई भिडियो पठाइदिएँ जहाँ भारतीय सेना आएर नेपाली जनतालाई गोली आनेको थियो मोदीजी यो देखिए यो भिडियो भने भिडियो पठाइदिएँ अझै भन्छ नहीं मित्र वो गोली हमारे सेना ने नहीं मारा है किसने मारा है मोदीजी भनेको वो गोली तो बंदूक ने मारा है डॉक्टर टेड्रोस यस यू क्यान सर्च मोदीसँग मेरो भेट भएको हो भन्ने कुरो सत्य होइन गफ मात्रै हो यो तर मलाई यो यसको नि कारण छ क्या हरेक कुराको कारण छ कारण बिना कुरै हुँदैन गफै दिएपछि ठुलै दिउँ न पुरा हुन् कि नहुन् गफ चाहिँ ठुलै दिनुपर्छ क्या यो कहाँबाट सिकेँ भन्नु न केपी ओलीबाट सिकेँ मैले डाक्टर टेड्रोस डब्लुएचओको डिरेक्टर जेनरल उहाँ नेपाल आउनुभएको थियो उहाँको मैले क्यारिकेचर गरेका थिएँ त्यो भिडियो निकै पपुलर भयो खास गरी अफ्रिकामा उहाँ अफ्रिकाको मान्छे हो त्यसको डाक्टर टेड्रोसको बारेमा कसलाई थाहा छ आज सर्च गर्नु देखेका अब यसले लोकल नेता कति व्यङ्ग्य गर्नु यार 52 सालदेखि त्यही शेरबहादुर त्यही माधव नेपाल त्यही केपीले थोत्रो माल कति बेच्नु यार म अब ग्राहक सबै त्यही थोत्रो माल मात्रै मन पराउनु त्यसले गर्दा नयाँ नयाँ मालका लागि मैले डाक्टर टेड्रोस ल्याएको छु मनोज गजुल ताली माग्दैन चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली पड्काउनु पर्छ अनि मैले जब भन्छु थोत्रा माल बेच्दिनँ अनि भन्छ नयाँ नेता छ नि त मनोजी नयाँको गर्नुहोस् न कसको गरौँ सर हर्कको गर्नुहोस् सर म हर्कको गर्न सकिनँ ए गुइठे ढुङ्गा बोक्न आइजा भन्छन् मेरो ढाडको प्रब्लम छ अनि रवि रवि अब रविको कति गरौँ अब छवि सुधारिरहेछन् बल्ल बल्ल अनि बालेनको बालेनको सर म फेसबुकमा चाहिँ दोरी खेल्न सक्दिनँ कमेन्टमा दोरी खेल्न सक्दिनँ त्यसले गर्दा मैले यति मात्रै भन्छु डाक्टर टेड्रोस नेपाल आउनुभयो कोरोनाको बेला डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनको नेपालको एउटा कलाकारले विश्वका नेताले रिकग्नाइज गर्नु पनि देशका लागि कला मार्फत दिने एउटा सानो सन्देश पनि त्यो हो जस्तो लाग्छ मलाई म डाक्टर टेड्रोसको दुई लाइन सुनाउँछु तपाईँलाई उहाँ चाहिँ अफ्रिकाको इथोपियाको अफ्रिकन एक्सेन्टमा बोल्नुहुन्छ लेडिज एन्ड जेन्टलम्यान आई वुड लाइक टु रिक्वेस्ट All the leaders across the globe, Mr. Vladimir Putin, Prime Minister Modi, President Xi Jinping, President Biden,
Mr. Oli. Oh, Huli Changli, he is Chinese. Mr. Oli, I would like to request all the leaders of the globe, please don't politicize the pandemic. Don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. तपाईको उज्जवल भविष्यको कामना व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु जय नेपाल एक्सक्यूज मी सॉरी है सॉरी यहाँ मैले एउटा क्लियरिफाई गर्नै पर्यो मेरो जय नेपाल चाहिँ थेगो मेरो अस्ति विराटनगरमा जय नेपाल भनेको भोलिपल्ट एउटा युट्युबरले मनोज गजरेल कांग्रेसमा प्रवेश लेख्दैछ त्यसको खण्डन गर्न अहिलेसम्म पाएको छैन नेपालगञ्जमा जय नेपाल भनेको मनोज गजरेल पुलिसको सीआईडी जय नेपाल भने अस्ति रौतहटमा जय नेपाल भने यसको ससुराले ज्वाइँ रहेछ ज्वाइँ चाहिँ ससुराले नेपाल र ज्वाइँ हो कि क्या हो भने त्यसले यो जय नेपाल मैले पार्टीको जय भने होइन देशको जय भने जय नेपाल भनेको देशको जय हो जन्मभूमिको जय हो मातृभूमिको जय हो जसले भन्दै न देशको जय हो त्यसले यो देश छोडेर गएको यति भन्दा भन्दै पोलिटिक्स त चाहिन्छ साथी पोलिटिक्स राम्रो नभएको कारणले हामीले दुःख पाएको नि हामी राइट राम्रो असलका लागि राम्रा सबैलाई माया गर्नुपर्छ भन्छु म भन्छ नि तपाईँ कसको पक्षमा तपाईँ यता कि उताको तपाईँ कसको म भन्छु म सबैको म लोकतन्त्रको कुरा आउँदा म काङ्ग्रेस हुँ भन्छु प्रजातन्त्रको कुरा आउँदा म एमाले हुँ भन्छु आत्मसम्मानको कुरा आउँदा म मधेसी भन्छु पहिचानको प्रसङ्ग आउँदा म जनजाति भन्छु म राष्ट्रियताको कुरा गर्दा राजावादी हुँ भन्छु म पूर्वेली हुँ म झापाली हुँ तर त्योभन्दा पहिला म गोर्खाली हुँ म नेपाली हुँ थ्याङ्क यू जय नेपाल